फोन उठाउँदाखेरि केटा मान छोरा मान्छे बोल्यो, छोरा मान्छे बोल्दाखेरि रहेछ मैले बुझेँ यो तेरो दाजुको नम्बर हो भन्दाखेरि भनेन। जिस मलाई टर्चर दियो, मैले टर्चर दिँदाखेरि मैले सोद्धाखेरि राम्रो मुखले सोद्धाखेरि भनेन नभन्दाखेरि अनि मैले कसो नम्बर हो भनेर मैले धेरै खेप सोधेँ, सोद्धाखेरि भनेन नभन्दाखेरि मैले दुई तिन भाटा अनि एक दुई झप्पु हानेको थिएँ। मैले हान्दाखेरि कारण मैले दाजुलाई उसको दाजु माइतीलाई दाजुलाई बोलाएर मैले कुरा राखेँ। कुरा राख्दाखेरि पहिलाको काण्ड पनि थियो हाम्रो मारेर ज्वाइँले झुन्डाएको भन्नु भन्छ मलाई, र मैले होइन भन्दा नि मैले तिमीले नै हो मारेको झुन्डाएर कुटेर मारेर झुन्डाएको भन्छ, तर मैले होइन मैले यसो गर्नु सक्दिनँ, म मेरो श्रीमतीलाई म यसरी कुनै हालतमा सक्दिनँ गर्नु मैले भने, मैले आमाहरूलाई बुवाहरूलाई दाइहरूलाई मैले भने भन्दाखेरि तपाईँले नि हो ज्वाइँ कुटेर मार्नुभएको, कुटेर मारेर झुन् दुई तिन झापु भन्दाखेरि भनेन नि मैले दुई तिन झापु दुई तिन भाटा हिर्काएँ नभनेको कारणले मैले दाजुलाई बोलाएँ। अब त्यस्तै हुन्छ, त्यस्तै कतै जान्छ भागेर कतै जान्छ भनेर मैले उसको दाजुलाई माइतीलाई बोलाइदिएँ। बोलाउँदाखेरि माइती आएर सोधो, माइती आउँदा नि भनेन उसको दाजुलाई पनि भनेन, दुई तिन ताल सोधो भनेन, मैले छैन बोलेको भन जिद्दी गरौँ अनि दाजुले हकार्दाखेरि चाहिँ भनौँ सुभाषसँग बोल्छु एक महिना त्यो हुनाटो भनौँ अनि मैले तेरो बोल्ने कारण के छ त्यो केटासँग पहिला त्यो रिलेसन पनि तेरो पहिला बिग्रेको त्यो दाग लागेको मैले भने होस् नि भने। मैले तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। पशु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन यति बेला म इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीमा आएको छु, जहाँ गत शनिबार एकजना महिलाले झुन्डिएर आत्महत्या गर्नुभएको थियो। झुन्डिएर आत्महत्या गरिसके पछाडि श्रीमान मिडियामा आउनु भएको छ। खास किन उहाँ आफ्नो श्रीमतीको मृत्यु पछाडि मिडियामा आउन चाहनुभएको, के हो त यथार्थ, सबै कुरा उहाँसँग हामी जान्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। मेरो नाम सुनिल शर्मा हो। तपाईँको श्रीमतीको नाम सनुमती राई। तपाईँको श्रीमतीले चाहिँ शनिबार झुन्डिएर आत्महत्या गर्नुभयो। हजुर। किन झुन्डिएर आत्महत्या गर्नुभयो? कारण त्यहाँ भन्दाखेरि यस्तो कुरो वास्तवमा कुरो म घरमा बस्न काममा गएको थिइनँ, काममा नगएको कारणले चाहिँ मैले फोन उठाउँदाखेरि केटा मान छोरा मान्छे बोल्यो, छोरा मान्छे बोल्दाखेरि रहेछ मैले बुझेँ यो तेरो दाजुको नम्बर हो भन्दाखेरि भनेन। जिस मलाई टर्चर दियो, मैले टर्चर दिँदाखेरि मैले सोद्धाखेरि राम्रो मुखले सोद्धाखेरि भनेन नभन्दाखेरि अनि मैले कसो नम्बर हो भनेर मैले धेरै खेप सोधेँ, सोद्धाखेरि भनेन नभन्दाखेरि मैले दुई तिन भाटा अनि एक दुई झप्पु हानेको थिएँ। मैले हान्दाखेरि कारण मैले दाजुलाई उसको दाजु माइतीलाई दाजुलाई बोलाएर मैले कुरा राखेँ। कुरा राख्दाखेरि पहिलाको काण्ड पनि थियो हाम्रो, पहिला त्यो सुभाष मगर भनेको काण्ड थियो हाम्रो। के थियो, के भएको थियो रिलेसन चाहिँ पहिला? अब त्यस्तै अब हामीले अब भन्दाखेरि अब रिलेसन उनीहरू त्यो बिचमा मिलेको बिग्रिएको थियो भनौँ। कस्तो, खुलेर भन्नुहोस् न, के भएको? रिक्वेस्ट भएको थियो। रिक्वेस्ट भन्दा अब जबरजस्ती अब के अरे केटीले नै बोलायो भन्ने उयो थियो केटाको कुरो। त्यति बेला चाहिँ के भएको थियो क्या? कति वर्ष अगाडिको घटना हो यो? लगभग कति यो छ वर्ष जतिको, छ वर्ष अगाडिको कुरा हो यो। हजुर। के रेप भएको थियो तपाईँको श्रीमतीलाई? रेप भन्दा नि जब खै रेप भन्दा नि अब सोद्धाखेरि अब हामीले मैले स्वीकारेर राखेको कारण चाहिँ अब उनीहरूको अनुसारले अब म बिग्रिदिनँ यसरी भनेर मैले स्वीकारेर ल्याएको। स्वीकार ल्याउँदाखेरि बिचमा बाहिर गयो त्यो सुभाष मगर भन्ने, बाहिर गएर आउँदाखेरि हुँदैन यस्तो कुरो भनेको थियो पहिला नै। अब समाज राखेर हामीले बसेर स्वीकारेर राखेको मैले राख्दाखेरि कारण अनि बिचमा आयो, बाहिरबाट आयो केटा पनि घर छेउको, केटा आउँदाखेरि अब त्यस्तो रिलेसन अब पहिलाको अब गल्ती काम भयो भुल भयो भनेर मैले वास्ता गरिनँ। वास्ता नगर्दाखेरि मैले अब पछि अब अलि पछि एकैचोटि पछि मैले विचार गर्दा मैले उसरी थाहा पाएको मैले। होइन, पहिले चाहिँ खास रेप भएको हो कि मिले मतमा भएको हो त तपाईँले के पाउनु भयो क्या त्यति बेला? अब आफ्नो श्रीमतीलाई त स्वीकार्नु भयो, तर रेप नै भएको हो कि उनीहरू मिलेर त्यसरी गरेका हुन् त? खोइ अब केटाले भन्छ मिलेर केटीले बोलाएको भन्छ, केटीले भन्छ अब केटा आफै आएको भन्छ। अब त्यो अब मैले सोद्धाखेरि अब त्यो भएन भनेन नभन्दाखेरि अब मैले अनि जस्तो रेप भएको थियो भने हजुर होइन कानुन अनुसार ती व्यक्तिलाई बलात्कारको मुद्दा लाग्थ्यो होला, जेल जान्थ्यो होला, तपाईँले किन त्यसो नगर्नु भएको? श्रीमतीले रेप भएको भन्दै गर्दाखेरि श्रीमतीले रेप भनेन, केटाले पनि म स्वीकार्छु भन्यो, केटाले लान्छु भन्यो अनि केटीले जान्छु भन्यो, तर मैले दिइनँ जानु मैले ल्याएको त स्वीकारेको मैले।
ए त्यति बेला त्यसरी उनीहरू जाने रेडी भएको थिए, तपाईँले ल्याउनु भयो? मैले ल्याएँ, स्वीकारेर ल्याएको। तपाईँले के प्रेम विवाह गर्नुभएको? हजुर। कति वर्ष लभ परेर बिहे गर्नुभयो? लगभग मैले वर्ष होइन 7-8 महिना भयो होला हाम्रो त्यस्तो रिलेसन लभ परिएको। अनि त्यस्तो चाहिँ कहिले भेट्नु भएको? त्यस्तो भएको चाहिँ त्यस्तो भएको घटना घटना भन्दा अब मैले बिहे गरेको 5 गते हो, मैले बिहे गरेको 5 गते, अब त्यो वैशाखभित्रमै हो त्यस्तो भएको थिएँ। वैशाखभित्रमा हुनसक्छ, मैले नै अब बिर्सेँ। जस तपाईँसँग बिहे भएको केही महिनाभित्रमै तपाईँले त्यस्तो भेट्नुभयो? भेटेको मैले। अनि 6 वर्ष पछाडि फेरि शनिबार फोन त्यसरी भेट्नुभयो? फोन आएको भेट्यो। तपाईँले सोध्नुभयो कोसँग बोलेको, खास को हो त्यो केटा भनेर? सोधेको नै रहेछ, सोधेको उसले नै भन्नु खुद भनेको, उसले नै भनेको उसको, मलाई भनेन, मलाई त भनेको होइन उसको दाजु। मैले दुई तिन झापु भन्दा भनेन नि, मैले दुई तिन भाडा हिर्काएँ नभनेको कारणले मैले दाजुलाई बोलाएँ। अब त्यस्तै हुन्छ, त्यस्तै कतै जान्छ भागेर कतै जान्छ भनेर मैले उसको दाजुलाई माइतीलाई बोलाइदिएँ। बोलाउँदाखेरि माइती आएर सोधो, माइती आउँदा नि भनेन, उसको दाजुलाई पनि भनेन, दुई तिन ताल सोधो भनेन। मैले छैन बोलेको भन जिद्दी गरौँ, अनि दाजुले हकार्दाखेरि चाहिँ भनौँ सुभाषसँग बोल्छु, 1 महिना त्यो हुनाटो भनौँ। अनि मैले तेरो बोल्ने कारण के छ त्यो केटासँग? पहिला त्यो रिलेसन पनि तेरो पहिला बिग्रेको, त्यसमा दाग लागेको मैले भने, होस् नि भने मैले भन्दाखेरि, अनि तँलाई के खाँचो भन्यो भने मैले तँलाई स्वीकारेर ल्याएको छु, पहिला नि यस्तै भएर स्वीकारेर ल्याएको छु, तँलाई फेरि त्यहीसँग बोल्नु तँलाई अब अप्ठ्यारो हुँदैन मैले भने। अनि अनि के भन्नुभयो उहाँले? उहाँले के भन्नु हुँदैन, ऊ त अब उसको त दोषी छ, अब ऊ अब केही बोल्दैन उसको, अब उसले काम बिगारिया छ त्यही भएर दोषी भएर नबोलेको होला नि अब। अनि जस्तो त्यति बेला बोल्नु भएन होइन, हजुर, अनि भोलिपल्ट झुन्डिनु भयो होइन? बेलुका झुन्डेको, बेलुका झुन्डिनु, हजुर। उहाँ त जस्तो तपाईँसँग होइन बस्न चाहनुहुन्न थियो भने जान सक्नुहुन्थ्यो, झुन्डिनै पर्ने कारण चाहिँ के हो त? यसको रहस्य त मैले बुझ्दाखेरि अब त्यो सुभाषसँग भाग्नु नपाएको कारणले त जस्तो लाग्दैछ मलाई, त्यतिले गर्दा झुन्डेको हो त? हजुर, हुनसक्छ। बिचमा तपाईँले बोलेको होइन 6 वर्षको जुन बिचको समय भने त्यति बेला दुईजना सँगै कुराकानी गरेको अथवा भनौँ च्याट गरेको केही भेट्नु भयो? भेटिनँ, मलाई म अनपढ हो, म त्यस्तो म फेसबुक सेसबुक इमहरू चलाउनु मलाई आउँदैन, अनपढ हो म। त्यो एकचोटि फोनमा बोलेकै भरमा तपाईँले कुटपिट गर्नुभयो भन्दा केटाले मैले उठाएँ फोन, उसकोमा फोन आयो, मैले उठाएँ, दाजुहरू उसको दाजुहरू पनि उठाएँ, तर केटाले फोन काट्यो, मेरो सोर सुन्दै थाहा पायो, उसको बुढाले उठायो भनेर थाहा पायो। थाहा पाएपछि केटो भागेछ बिहान भएको कारणले, अनि मैले गाउँतिर पनि गइनँ, मैले भनिनँ कसैलाई पनि भनिनँ, नभन्दाखेरि मैले अनि किन अब पहिला नि दाग लागेको, अब फेरि फोनमा किन बोल्छिस मैले भने सम्झाएँ, मैले सम्झाउँदाखेरि रिसायो मसँग झर्क्यो, मैले रिसको आवेशमा मैले हिर्काएको दुई दिन झ्यापु हिर्काएँ रिसको आवेशमा। अनि त्यस पछाडि उहाँ राति झुन्डिनु भयो बेलुका साँझमा राति 7 बजीको घटना। जस्तो तपाईँले त्यो भाँटाले हिर्काइसके पछाडि चाहिँ के भयो त रातिसम्म? रातिसम्म केही भएन, त्यस्तो रिलेसन राम्रो थियो हाम्रो, ऊ पनि काम गरिरहेको थियो, घर काम गरिरहेको थियो, म पनि गरिरहेको थिएँ, म पनि अब बेवसीको घरमा काम गर्ने, खेती किसानी हो, वस्तुहरू छ, राँगाहरू छ, बाख्राहरू छ, त्यो बाख्राहरू सार्दै थिएँ, ऊ पनि ठिकै थियो। नआउनु गएछ, नआएर आयो, नआएर आउँदाखेरि चेनमा चौरीमा बसी चेनमा सुतिरहेको थियो, चेनमा सुत्दाखेरि मैले सास सुँगेँ, बा ड्रिङ्क गरेछ कि मर्नु आत्महत्या गरेछ कि मैले भने सुँगेँ, सास पनि सास सुँदा त्यस्तो ड्रिङ्क केही गरेको थिएन। च्यानमा पनि सुत्नु भयो? अँ, सुतेको थियो चेन, त्यो हाम्रै चेन, हाम्रै आफन्तहरूको चेन हो त्यहाँ। किन च्यानमा चाहिँ किन सुत्नु भएछ त? खोइ अब त्यो उसकै अब उसलाई नि अब त्यो अब के हो कारण थियो, अब त्यो अगाडि हाम्रो झगडा चाहिँ भएको थियो सामान्य, अब बुढाबुढीको ठाठोठुर भइरहेको थियो। पहिले पनि च्यानमा सुत्नुहुन्थ्यो? पहिला थिएन, त्यस्तो त्यस्तो थिएन। तपाईँले कति बेला त्यस्तो देख्नु भयो? मैले देखेको लगभग 2 बजीतिरको 2-3 बजीतिर झुन्डेको अब होइन सुतेको छैनमा होइन झुन्डेको चाहिँ कति बजी देख्छ? झुन्डेको 7 बजी घटना बेलुका। तपाईँ कहाँ जानुभएको थियो? म खुकुरी बोकेको थिएँ, म अब काम गर्ने मान्छे हो, म अब वस्तुहरू हेर्ने घाँस खोलेहरू पकाउने मान्छे हो, खुकुरी बोकिरहेको थिएँ मैले। खुकुरी बोक्दाखेरि मैले अनि ऊ पनि भित्र थियो, नानीसँग चलिरहेको थियो मैले अब त्यस्तो गर्छ भने मैले एक मनले सम्झेको थिइनँ, मैले आत्महत्या गर्छ भने मैले अनि मैले सम्झेँ, मैले अब चार हान्नु गएको मान्छे आउँछ होला भने मैले सम्झेँ, सम्झिँदाखेरि मैले भने अब किन ढिलो आयो आज, छुट्याउने मान्छे किन ढिलो आयो आज, बा मेरो रिस मार्नुलाई तल बसेको हो कि फकाएर ल्याउनु पऱ्यो भनेर मैले गएको, जाँदाखेरि बोलाएको बोलेन, नबोलेको कारणले मैले हेरेँ, अचान्दा मैले बारीतिर हेर्दा देखिनँ, नदेखेर यसो हेरेको साइडमा हेर्दा झुन्डिरहेको छ, अनि मैले गुहार माग्दाखेरि एउटा हुनुहुन्छ त्यहाँ ठुलो मम्मी, अनि सक मम्मी
सानो झुन्डियो त्यो भनेको दोरी काटेर भनौँ मैले अनि च्याप्पे पक्रेर दोरी काटेँ झारेँ सल निकालेँ मैले मुटु छाम्दाखेरि सास जिउ छाम्दा तातो थियो मान्छे ढुकढुकी चलिरहेको थियो अलिअलि नारी चलिरहेको थियो हात साथ मिचिदिएँ मैले सास लगाइदिएँ मैले मुखबाट अनि त्यस पछाडि के भयो त्यस पछाडि हामीले हस्पिटल लिएर गयौँ हस्पिटल लानु कारण पनि गाडी हाम्रो सधैँ आउने गाडी चाहिँ नआएको कारणले नआएर पनि फर्केको अर्को बाटोमा गएर अर्को ठाउँमा गएर बसेको रहेछ फोन गर्दा लागेन फोन नलाग्दाखेरि त्यहाँ एउटा सुटिङ गर्ने दाईहरू आउनुभएको थियो 12-13 जना होइन दाईहरू पनि आउनुभयो भाइ बाँच्छ बहिनी बाँच्छ नडराउ तिमी बाँच्छ बहिनी हस्पिटल लैजानुपर्छ चाँडै यहाँ पार्किङ गरेर पनि हुँदैन धेरै भनेर अनि अर्को गाडीमा हामीले त्यो सुटिङ गर्ने दाईहरूको गाडीमा हामीले हालेर लगेको हामीले त्यस पछाडि हस्पिटलमा मृत्यु भयो हस्पिटलमा भन्दा नि अब खोइ अब त थाहा भएन होइन आफू पनि अब टेन्सनमा थियो लाँदो लग्यो हस्पिटल लग्यौँ लाँदा लाँदै अब गाडी पनि फँसो जुकै खाडी के भन्ने ठाउँमा फँसो म अब त्यति नहिँडेको मान्छे त बाटो गाडी फँस्दाखेरि हामीले उयो पनि माग्यौँ लिफ्ट पनि माग्यौँ हामीले 12-13 जना दाईहरू हिँडिराख्नु भएको छ त्यहाँ बाटोमा गाडी अर्को गाडी फँसिरहेको थियो नि जस हस्पिटल लाने क्रममा तपाईँको श्रीमतीको मृत्यु भयो हजुर जस्तो नि अब तपाईँले भनेअनुसार होइन तपाईँको श्रीमतीको चाहिँ पूर्व प्रेमी है उहाँसँगको सम्बन्ध जुन बिहे गर्ने अथवा भनौँ भाग्ने कुरा थियो भाग्न नपाएर त्यसरी झुन्डेर मऱ्यो भन्नुभयो त्यही नै हो त तपाईँलाई त्यही नै लाग्छ त छोरा भएको मान्छे तपाईँ श्रीमान है आफ्नो परिवार भएको मान्छे अर्को केटासँग जान नपाएरै झुन्डेर मर्छ त कोही यस्तो कुरो अब वास्तव उसले सम्झेन अब सम्झेको भए यस्तो घटना पनि हुँदैन थियो होला अब श्रीमान हुँदा छोराछोरी अब ना छोरा घरमा छ श्रीमान घरमा छ सम्झिनु पर्ने उसले खास हो नबोल्नु पर्ने हो यी बोल्दाखेरि अब सबै समा दाजु अब मैले देख्ने तरिकाले बोल्दा नि हुन्थ्यो त्यो अब मोबाइलमा बोल्दो रहेछ सेप सेपमा अब त्यो मलाई थाहा भएको कुरो पहिला पनि बिग्रेको घटना हो त्यो अब बिग्रेको त्यस्तै अब दाग लागेको घाउमा फेरि किन कोटे हुन जान्छस् मैले भन्नु जस्तो नि तपाईँसँग लभ पर्दा पर्दै अर्कोसँग पनि रिलेसन थियो भन्नुभयो तपाईँले है त्यो तपाईँ अब 4-5 महिना लभ पर्दाखेरि चाहिँ मसँगै अर्कोसँग पनि परेको छ भनेर थाहा पाउनु भएन थिएन त्यो रिलेसन थिएन त्यस्तो त्यति बेला थिएन मैले ल्याउँदा नि ठिकै थियो मैले ल्याएको अब मैले अब वैशाखमा बिहे गर्दाखेरि ठिकै थियो मान्छे राम्रो थियो काम गर्ने फेरि रिलेसन त्यो दाग लागेर नै राम्रो भएको थियो हाम्रो रिलेसन त मैले अब मैले वास्ता नगर्ने मान्छे अब म बिहानमा हिँडेको काममा हिँडेको बिहान हिँडेको मान्छे बेलुका आउँथेँ अब रिलेसन मलाई त्यो थाहा थिएन काम हाम्रो राम्रो हुन्थ्यो हाम्रो बुढाबुढीको बेगर पनि राम्रो थियो दुःख सुख अब बाहिर जा भन्थ्यो जोडौँ घर बनाउँ भन्थ्यो सपना राम्रो देख्थ्यो उसले पनि अब राम्रै थियो राम्रो थियो सपना हाम्रो अनि जस्तो तपाईँले भनेअनुसार त उनीहरू मिले मतमा त्यसरी तपाईँले रङ्गेहात भेट्नुभयो भन्नुभयो है त्यो भेटेर स्वीकार त गर्नुभयो स्वीकार गरेर कुटपिट पनि गर्नुभयो छैन त्यहाँ मैले त्यस्तो कुटपिट मैले अहिलेसम्म मैले त्यो स्वीकारिदिने मैले कुटपिट गरिनँ उसले टर्चर दिन्थ्यो मलाई तेरो सोल्टिनीसँग एकचोटि सोल्टिनमा त्यो अब मेरो फोन घरमै थियो मैले त्यो साथीहरूले गरिदिन्छु तँ हस्पिटल लिएर जाँदै गर म फोन गरिदिन्छु तिरतिर पठाइदिन्छु भन म अब त्यो लास्ट भन्दा नि अब श्रीमती लिएर म गाडीमा चढेर हिँडेँ म थाहा थिएन मलाई चप्पल म जस्तो लुगा घरमा बसेको त्यस्तै लगाएर गएँ म चप्पल खालि खुट्टै भएर गएँ हस्पिटल तपाईँको भनेपछि अब चाहिँ तपाईँको माग के हो त मैले कुनै गल्ती गरेको छैन मैले सामान्य हिसाबले कुटपिट गरेको तर अर्को केटासँगको सम्बन्ध थाहा पाएर भन्ने मात्र हो होइन तपाईँले केही गर्नुभएको छैन केही गरेको छैन मैले त्यो सुवास भन्नेलाई चाहिँ खोज्नु भयो मैले खोजेँ दाजुले पनि पठाएको खोजेँ तर मान्छे भागिसकेको रहेछ क्या भागिसकेको सेल्फीमा काम गर्ने रहेछ सेल्फीमा लिनु जाँदाखेरि मान्छे भागिसकेको रहेछ बिहान अब अन्तिममा के भन्नुहुन्छ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ हामी उहाँको माइतीको पनि कुराहरू राख्नेछौँ होइन तपाईँको यो कुरा राखिसके पछाडि जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ म के भन्नु र म अब मलाई दोषी मलाई अब कुटपिट गरेर मारेर जहिले झुन्डाएको भन्नु भन्छ मलाई र मैले होइन भन्दा नि मैले तिमीले नै हो मारेको झुन्डाएर कुटेर मारेर झुन्डाएको भन्छ तर मैले होइन मैले यसो गर्नु सक्दिनँ म मेरो श्रीमतीलाई म यसरी कुनै हालतमा सक्दिनँ गर्नु मैले भने मैले आमाहरूलाई बुवाहरूलाई दाईहरूलाई मैले भने भन्दाखेरि तपाईँले नि हो जहीँ कुटेर मार्नुभएको कुटेर मारेर झुन्डाएर हस्पिटल लानुभएको भन्नुभयो दाईहरूले तर मैले सहेँ मैले भनेको मैले दाईहरूलाई तपाईँ कति माया गर्नुहुन्थ्यो श्रीमतीलाई मैले श्रीमतीलाई मैले अब के भन्नु अब बाउआमा भन्दा पनि धेरै मैले माया गरेर प्यारो गरेर राखेको थिएँ मैले श्रीमतीलाई अहिले दुःखी हुनुहुन्छ दुःखी छु म अहिले हजुर मेरो जीवन साथी नै मेरो अब जिउने मेरो श्रीमती नै छैन भने चाहिँ मेरो मन कस्तो हुन्छ होला अब नानी कता छ नानी अहिले माउलीतिर हुनुहुन्छ नानी
नानी दिदीले नानाहरूले लानुभएको छ अब हुन्छ आफ्नो कुराहरू राखिदिनु भयो हामी तपाईँको होइन ससुराली पक्षको पनि कुरा राख्नेछौँ त्यस पछाडि हामी फेरि तपाईँसँग जोडिनेछौँ है त हजुर हुन्छ हुन्छ धन्यवाद धन्यवाद